मात्रै हो तपाईलाई हँसाउनको लागि या रुवाउनको लागि या जे पनि गर्नको लागि किनकि एक दिन त सब कुरा छोडेर सबलाई जानै छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा के भन्छ भगवानले राइट टाइममा राइट समयमा जन्माएको जस्तै हो। सो त्यही भन्दै आजको जो पनि तपाईहरु आउनुभयो जुड्नुभयो थ्यांक यू सो मच भन्न चाहन्छु। मेरो प्यारो उगेन भाइ उपङ्कर सुनिल दा जो ट्रिपमा हुनुहुन्थ्यो थ्यान्डुक भाइ जो पनि तपाईहरु जुड्नुभयो त्यसको लागि एकदमै धन्यवाद दिन्छु। आजको भिडियो तपाईहरुले लाइक गर्नुभएको छ भने थ्यांक यू सो मच। सब्स्क्राइब च्यानललाई गर्नुभयो भने थ्यांक यू सो मच सब्स्क्राइब गरिदिनु भएकोमा। अनि जसले सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ नि प्लिज सब्स्क्राइब गर्नुस् लाइक पनि गरिदिनुस्। तपाईहरुले लाइक गर्नुभयो भने चाहिँ नि मलाई अझै बेसी मोटिभेट हुन्छ अझै नयाँ भिडियो ल्याउनुमा। जम्मू के भन्छ जानु नाना यस दी जानु नाना दी कस्तो हुनुहुन्छ के हुनुहुन्छ। अस्ति म हराएको थिएँ किन हराएको थिएँ भन्दाखेरि भ्लग हेर्नुस् होला त्यही तपाईले चाल पाउनुहुन्छ कि म हाइकिङमा गएको थिएँ भनेर। सो नेक्स्ट ट्रिप के हो कसो प्लान गर्नुस् होला। म सोच्दैछु अब म सोच्दैछु 3 महिना या 1 महिना बाद म फेरि हुँदैन तर अब गरम हुँदैछ सो त्यही कारण म सोच्दैछु के त्यस्तै हैन। तपाईहरुले मलाई शेयर गर्नु होला। अन्त भोलि चाहिँ ब्रो रेला गरेको हैन कि पबजी को सेटिङ गर्नुमा मलाई हेल्प गर्ने ब्रो। म अहिलेसम्म फिक्सै भएको छैन भाइ पबजी मा चाहिँ म 3 फिङ्गर खेलौँ कि 4 फिङ्गर खेलौँ कि 2 फिङ्गर खेलौँ ब्रो। प्लिज हेल्प मी ब्रो प्लिज हेल्प मी। त्यसमा चाहिँ मलाई प्लिज हेल्प गर्नु साच्ची भनेको ब्रो। 2 फिङ्गर खेलौँ कि 3 फिङ्गर खेलौँ कि 4 फिङ्गर खेलौँ कि बा कस्तो खेलौँ ब्रो।